साविक विजेता भारतले साफ अन्डर 20 च्याम्पियनसिपमा संघर्षपूर्ण जितसहित उपाधि रक्षा यात्रा शुरूआत गरेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा भारतले भूटान विरूद्ध 1-0 जित हासिल गरेको हो। भारतका लागि मोनिरुल मोल्लले गोल गरे। उनले 37 मिनटमा गोल गरेका थिए। उनले कर्नरबाट आएको बललाई हेडर मार्फत जाली चुमाएका हुन्। दोस्रो हाफमा भारत 9 र भूटान 10 खेलाडीमा समेटियो। फ्रिकिक लिँदा मार्क बस्ने विषयमा हात हालाहाल हुँदा प्रमवीर भानलाल पेका गुईले रातो कार्ड पाए। भूटानका किनले ग्याल तासेनले पनि रातो कार्ड पाए, तर दुवै टोलीले त्यसको फाइदा उठाउन सकेनन्। यसअघि हिजो भएको खेलमा नेपालले श्रीलंकालाई 1-0 गोलले पराजित गरेको छ। अब नेपालले समूहको दोस्रो खेल बिहिबार बंगलादेशसँग खेल्नेछ। त्यसअघि भोलि बंगलादेश र श्रीलंका बीच हुने खेलमा श्रीलंका पराजित भएमा नेपाल एक खेल अघि नै सेमी फाइनलमा पुग्नेछ। च्याम्पियनसिपमा पाकिस्तान बाहेक दक्षिण एसियाका 6 टोली सहभागी छन्। 6 टोलीलाई दुई समूहमा विभाजन गरेर खेलाइएको छ र दुवै समूहको शीर्ष दुई टोली सेमी फाइनल पुग्नेछन्। प्रतियोगिताको समूह एमा आयोजक नेपालसँगै बंगलादेश श्रीलंका तथा समूह बीमा भारत मालदिव्स र भूटान छन्। साफमा राष्ट्रिय टोलीमा जस्तै उमेर समूहमा पनि भारतको दबदबा रहँदै आएको छ, तर डार्क हर्सका रूपमा उदाउँदो भूटानले आज भारतलाई आछुआछु पारेपछि अबको भिडन्त थप रोचक हुने अपेक्षा गरिएको छ। नेपालले आफ्नो समूहमा कमजोर मानिएको श्रीलंकालाई हिजो भएको खेलमा पराजित गरिसकेको छ र अर्को दावेदार बंगलादेशसँग बिहिबार समूह चरणमा खेल्नेछ। भूटानले बुधबार मालदिवसँग खेल्नेछ। शुक्रबार भने भारतले मालदिवसको सामना गर्नेछ। सेमी फाइनलका खेलहरू आइतबारबाट शुरू हुनेछन्। नेपाल दुई पल्टको पुरानो च्याम्पियन हो। भारतले 3 पल्ट उपाधि जितेको छ।